Hello and namaste ladies and gentlemen. Yes, you're watching PrimeHD. This is Vivek Khatiwada and I'm Bass Number 5 so we come in live. As you know that, as a पनि हामीसँग एकजना व्यक्तित्व एकजना गेस्ट तर उहाँको बारेमा हामी जानकारी गराउँछौँ र आज नर्मली हामी एन्टरटेनमेन्ट स्पोर्ट्ससँग रिलेटेड कुराकानी गर्छौँ र आज अब अहिले चाहिँ एकदमै हट केक छ टाउनमा चाहिँ क्रिकेट र त्यो बारेमा आज कुराकानी गर्छौँ र त्योसँग सम्बन्धित व्यक्तित्व आज हामीसँग हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ उहाँ को हुन्छ उहाँको बारेमा जानकारी गराउँछौँ तर हामी एज अलवेज स्टार्टमा तपाईँको लागि एउटा यो ब्युटिफुल नम्बर ब्युटिफुल म्युजिक भिडियो त्यसपछि यो कन्भर्सेसनलाई सुरुवात गर्नेछौँ सो इन्जोय गर्नुहोस् यो ब्युटिफुल म्युजिक भिडियोलाई वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन यस तपाईँ हेर्नुभएको छ प्राइमेसी म विवेक तपाईँको साथमा आज अलरेडी टोली आज हामीसँग एकजना व्यक्तित्व वे टकिङ अबाउट द स्पोर्ट्स उहाँको बारेमा कुराकानी गर्दाखेरि चाहिँ धेरै पहिलादेखि नेपाली क्रिकेटसँग नजिक भएको एकजना व्यक्तित्व फर्मर क्रिकेट प्लेयर धेरै सानो उमेरमा क्रिकेट एसोसिएसन अफ नेपालमा सल्लाहकारको भूमिकामा पनि उहाँ रहनुभएको र नेपाली क्रिकेटलाई एउटा मोडर्नाइज गर्नको लागि चाहिँ धेरै ठुलो हात राख्ने व्यक्तित्व हामीसँग हुनुहुन्छ द भेरी नोन पर्सन एज फार एज कन्सर्न टु द क्रिकेट वी हेभ आमिर अख्तर आमिर वेलकम टु सो थ्याङ्क विवेक आमिर अब आज त विशेष गरी अब सबै कुराहरू चाहिँ क्रिकेटकै भइरहेछ हामी अब लाइक तपाईँ म र हामी जस्ता थुप्रै मान्छे नेपालीहरू जसले नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ उहाँहरू धेरै निराश हुनुहुन्छ आज जुन हिसाबले नेपाली क्रिकेट अगाडि बढिरहेको छ जुन नेपाली क्रिकेट होस् भन्ने चाहना राख्नेहरूलाई चाहिँ यो निराशा बढिरहेको छ कारण चाहिँ के होला कता जाँदैछ नेपाली क्रिकेट या भेरी अनफर्चुनेट सिचुएसन क्रिकेट जुन हिसाबमा हामी अहिले मिडियामा छौँ आई विश कि लड अफ पोजिटिभ थिङ्स भएको भए चाहिँ अलिकति रमाइलो पनि हुन्थ्यो but unfortunately a lot of crisis has come through at the same time the recent fiasco bhako thyo Nepal T20 followed by Sandeep's thing and then board ko afno mancheharuma board members haruma certain differences and it's all coming at the same time त्यसले गर्दा चाहिँ मेबी अहिले चाहिँ एकदम चर्चित हिसाबमा नेपाली क्रिकेट चाहिँ कुरा चाहिँ भइरहेछ but maybe moving forward एउटा cleaning process पनि हुनुपर्छ because a lot of things now is known to the world and क्यानलाई पनि आफ्नो हिसाबमा कतिवटा कुरा चाहिँ थाहा भयो वर्किङ मेकानिजमको बारेमा management of the board members the players and also the committee that they need to have newer committees to clean up the cricket so त्यसले गर्दा अब नाउ इट्स अ बिग च्यालेन्ज एन्ड अल्सो दि अपर्च्युनिटी लिडरसिपलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ समेटेर सबैलाई चाहिँ लिएर जाने अनि नेपाली क्रिकेटलाई चाहिँ एउटा चाहिँ क्लिन हिसाबमा चाहिँ अपरेट गर्ने अब अघि एउटा कुरा यहाँ निकाल्नु भयो नेपाल T20 जब सुरुवात हुँदैदेखि नै विवाद भइरहेको थियो धेरै कुराहरू त्यहाँनिर भए त्यति हुँदै फेरि पनि कुनै पनि स्पोर्ट्सको बोर्ड एउटा एकदम स्ट्रङ हुनुपर्छ र त्यहाँ गएका मान्छेहरूलाई चाहिँ क्रिकेट के हो भन्ने कुरा चाहिँ एटलिस्ट थाहा हुनु एकदमै जरुरी छ र बाहिर इन्टरनेसनली कस्तो किसिमको प्र्याक्टिसहरू भइरहेछ के छन् किनभने हामीसँग त एउटा एकदमै ठुलो बोर्ड जो चाहिँ वर्ल्डमै सबभन्दा ठुलो बोर्ड मानिन्छ हाम्रो छिमेकी राष्ट्र उहाँ हामीसँग केही त्यति नजिक छौँ हामी त्यही पनि यत्रो हुँदै पनि यो फेलियर हुनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई देयर आर टु थिङ्स वान द्याट can become very over ambitious with Nepal T20 like I said and I keep saying it Nepal T20 एउटा राम्रो प्रोजेक्ट हो and यसलाई कन्टिन्यू पनि गर्नुपर्छ क्रिकेट बोर्डको आफ्नो एउटा T20 अफिसियल चाहिँ हुनुपर्छ भन्ने हामी सबैको सोच हो त्यसमा बट यसमा दुईटा कुरा के हो क्यान आफैमा ओभर एम्बिसियस भयो in terms of numbers second when they had this project being worked out with a foreign company उनीहरुको आफ्नो mechanism homework चाहिँ राम्रो थिएन at times when I saw in the media can very smartly said that we'll do a world class event right and it was not the first time that they said it they kept on saying and we were quite waiting for this world class event Nepal T20 ma
यति पनि दावा गरेको छ कि आई थिङ्क यो आइपिएल भन्दा सबभन्दा ठुलो इभेन्ट एसियामा चाहिँ नेपाल 20 नै हुनुहुन्छ एज इफ एभ्रिवन इज अ फुल जस्ट टु एक्सेप्ट इट बट बेनिफिट डाउट ल क्यानले गर्छ होला क्यान भनेको त्यही उहाँको पार्टनर पनि गर्छ होला बट ट्रेलर कहाँबाट थाहा भयो भनेको वेन द अक्सन ह्यापन्ड नेपाल T20 it was done in a very very low profile way, in a very shabby way, right? I heard the auction was done, the players auction was done at the nightclub, with no media coverage, with not being live, right? And even not properly managed, right? And that was a trailer for Nepal T20. And that time I did made CAN aware that listen, you have to be careful about the bigger stage event, Nepal T20. But with this showcase thing, I mean, this is something wrong, right? Because it will hamper all of us, right? Yes, अहिले EPL त्यो बेला भनौँ न 3-4 महिना अगाडि हामी ब्याकफुटमा छौँ हामी केस गरिरहेछौँ भन्दाखेरि पनि बट हामीलाई पनि गर्दाखेरि चाहिँ यो हिसाबको जुन म्यानेजमेन्ट भयो या मिडियाको हिसाबमा जुन काम भयो हामी सबैलाई चाहिँ गाह्रो हुन्छ त्यसले गर्दा चाहिँ उहाँले पनि धेरै कुराहरू चाहिँ सिक्नुभयो उहाँहरू चाहिँ आफैमा इक्विप्ड हुनुहुन्थ्यो कि नलेज थिएन यो फ्रेन्चाइज क्रिकेट र एउटा पिएम कप क्रिकेट भनेको धेरै फरक हुन्छ राइट सबभन्दा ठुलो कुरा के छ भने चाहिँ when you are playing for the national team you are playing actually for the country you are playing for the flag but when you are playing for a franchise cricket basically you are actually playing for your club your owners who are private owners so loyalty एउटा flag को लागि र एउटा individual को लागि चाहिँ फरक हुन सक्छ and this is where we all have to be very cautious in organizing the franchise cricket. It's a big opportunity, but remember, it has a lot of challenges. It has its own dynamics to make sure that cricket goes clean. त्यहाँ चाहिँ क्यानले चाहिँ ठुलो हिसाबमा चुक्यो and in all the fairest way our own president he went in public and he apologized for it he did agree that it was something very unmanageable or poorly managed and he intends to improve in the future years but त्यहीबाट चाहिँ डिभिजन पनि धेरै भयो बोर्ड मेम्बर्समा पनि आई थिङ्क पहिलादेखि नै यो कुराहरूमा नोट अफ डिसेन्ट चाहिँ लेख्नु भएको थियो उहाँहरूले सो यो चाहिँ विवादित सुरुदेखि नै भएको छ प्लस with the EPL thing we all 7 of us the 6 owners and myself we all put a case in the Supreme Court for the same thing the way it got entered the way we were thrown out with a simple email saying that we can't let you operate in the same way like you have been doing so and the entire rights I mean T20 T10 everything was assigned to this state company 73 Sports and this is very dangerous actually नेपाली क्रिकेटको लागि एउटा फरेन कम्पनी जसको कुनै पनि ब्याकग्राउन्ड थिएन लिग अर्गनाइजिङमा लिग म्यानेजमेन्टमा तपाईले उलाई फर्स्ट चोटी दिनुभयो त्यो पनि 8 वर्षको लागि र सम्पूर्ण अधिकार पनि दिनुभयो कि भनेको सिर्फ T20 होइन 50 हो सबै फर्मेट दिनुभएको थियो कि क्रिकेट हैज गट लट अफ फर्मेट्स यो चाहिँ एकदम देशघातकको कुराहरू थियो राइट एन्ड प्लस सर्टेन कुरा दैट no legal thing will happen in Nepal you have to go to India to put a case and these are against the country ko afno thought process for this that's why we put but like I said they have accepted it and I really hope that उनीहरुले चाहिँ अब चाहिँ फ्युचरमा चाहिँ सबैलाई समेटेर र कमी कमजोरीलाई जे पनि भएको छ उनीहरुले चाहिँ मिलाएर चाहिँ जाने चाहिँ उनीहरुले चाहिँ कमिट चाहिँ गरेका छ जस्तो लाग्छ मलाई त्यो कमिटमेन्ट आफ्नो ठाउँमा होला आमिर तर त्यो रिपरकसन जुन छ नि जुन यो जसरी the way the thing started त्यो कुप्रभाव त long term रहला नि हैन के भन्नु छ Of course this is a long term damage that is done and it won't be fixed in next one day or probably 1 month or something it's a long term process right for any reputation that you build there's a lot of hard work over a decade or two or something like that but when it gets damaged in one day you damage a lot of properties basically and moving forward like I said that सबैले चाहिँ हामीले चाहिँ अब एउटा रोल चाहिँ प्ले गर्नु पर्यो it's not only CAN को role it's all the stakeholders whether it's the players whether it's the sponsors media fans us being a part of cricket we have to make sure that we get our reputation back we have to make sure that Nepali cricket को जुन एउटा माया फ्यानमा र मिडियामा र स्पोन्सर्सहरुमा छ त्यो चाहिँ फेरि आओस् राइट अब यो हामीले चाहिँ सबैले चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ लिनु पर्यो यो यसलाई चाहिँ ठीक पार्नको लागि चाहिँ
तर यहाँले भन्नुभयो नि अब त्यो अब हामी सबैजनालाई मैले अहिले सुरुमै भने त्यो कुरा जोडिरहेको छु क्रिकेटलाई मन पराएर हामीले क्रिकेटलाई यतिसम्म लिएर आएका छौँ फ्यान्सदेखि लिएर सबै मिडियाकर्मी सबैजना जुन एउटा यत्रो सानो बोर्ड छ र हाम्रो क्रिकेट बिस्तारै ग्रो भइरहेछ बोर्ड मेम्बरहरू नै एक ढिक्का हुन सकिरहनु भएको छैन अस्ति एउटा पार्ट अफ मेम्बर्सहरूले प्रेस मिट गर्नुभयो आफ्नै बोर्डका प्रेसिडेन्ट र त्यहाँका पदाधिकारीहरूलाई ब्लेम गेम सुरु भएको छ यसले कता लग्ला क्रिकेटलाई पहिला पनि जब म क्रिकेट सँगसँग सल्लाहकार पनि थिएँ आजभन्दा 11 years ago, right? I was very young, like you said in the beginning. I always said that CAN को board member एउटा जन्तीको टोली जस्तै हो, right? We are an associate country, right? And we don't even have the population of 3 crores. Cricket market भर्खरै start भइरहेको छ and त्यसमा पनि पहिला त you know that it was 31 board members, right? Now with the new constitution that they had, it's reduced to 17 board members. I still feel it should have been limited to 9, a maximum 9, maybe 7 or something like that. In India, BCCI became the world's biggest body, cricket body, and they have a population of 1.3 billion. They, I think, they are only 11 board members. हाम्रोमा चाहिँ 17 पनि छ. And it's natural that the differences will happen, right? Because सबैमा चाहिँ यो vote politics पनि भइरहेको छ. यहाँ एउटा दुर्भाग्यको कुरा के छ भने विवेक that I don't hear anyone fighting for cricket reasons कि. Exactly. क्रिकेटको लागि लड्नु पर्नेमा भोटको लागि भोट पाउने पोलिटिक्सहरु व्याप्त भइराछ नि हैन. No, when I say cricket reason, maybe उनीहरुको certain हिसाबमा reservation होला because they want Nepal T20 ले गर्दा झन division चाहिँ भयो and they want to safeguard cricket. Leadership मा question चाहिँ आयो. That's fair, anyway, and you have to raise it anyway. But still over these years मैले चाहिँ कहिले पनि board members मा चाहिँ मलाई क्रिकेट दे या म चाहिँ यो फलाना कप हामीलाई दे हामी गर्छौं हामी होस्ट गर्छौं भन्ने चाहिँ अहिले पनि छैन. And I've been a big voice about this decentralizing cricketing activities. Right, unfortunately सबै cricketing activities काठमाडौँ भ्याली टियु ग्राउन्ड र मूल पानीमा मात्रै भइरहेछ जुन ठुलो प्रोजेक्ट्सहरु छ क्रिकेटको whether it's PM Cup, whether it's ICC Cup or ACC Cup. We should be able to take cricket away from Kathmandu. So त्यहाँ चाहिँ बरु अरु बोर्ड मेम्बर्स जुन हुनुहुन्छ लेट्स से रूपन्देहीको या बाराको या मोरङको लेट्स से उनीहरुले खास सेन्टरलाई चाहिँ प्रेशर दिनु पर्यो कि यो PM Cup let us host this time and that's why we want to fight with you. Now the ACC Cup, ICC Cup जुन छ, you know, it could have been gone to some other cities. त्यहाँको बोर्ड मेम्बर्स जुन रिप्रेजेन्टेटिभ जुन भएर आउनु भएको छ प्रोभिन्सबाट उनीहरुले चाहिँ सेन्टरसँग माग गर्नु पर्यो त्यसको लागि लडाई झगडा हुनु पर्यो भनेको यो क्रिकेटको लागि भइरहेछ भने इट्स अल यु नो एक्सेप्टेड. Unfortunately जुन रिजन्सहरु हुन्छ इट्स बियोन्ड आवर इमेजिनेसन. You know, sometimes it's about the vote, sometimes it's about the ego, sometimes about you pulling out because he belongs to some other party, right? Because you know, हाम्रो क्याम्पमा पनि त सबै पार्टीको मान्छेहरु छन् अनि लिडरशिप डिपेन्ड गर्छ कुन पार्टी कसको सेन्ट्रल गभर्नमेन्टमा भएको छ. त्यसले गर्दा चाहिँ यो एउटा चाहिँ भनौं न एउटा अनफर्चुनेट सिचुएसन चाहिँ भइराख्छ कि जहिले पनि. क्यानमा पनि मेरो हिसाबमा चाहिँ उनीहरुले पार्टीबाट बाहेक उहाँले चाहिँ कर्पोरेटबाट पनि मान्छेले ल्याउनु पर्यो. क्रिकेटको स्पेशलिस्ट या स्पोर्ट्सको सर्टेन स्पेशलिस्टबाट पनि बोर्डमा चाहिँ आउनु पर्यो भन्ने त्यो प्रोभिजन पनि हुनु पर्यो कि. तर अनफर्चुनेटली त्यो चाहिँ अहिलेसम्म चाहिँ छैन विधानमा पनि त्यस्तो तोकेको छैन. कर्पोरेटको जुन मान्छेहरु छन् जो एक्चुअली यु नो दे कुड ब्रिङ सम गुड गभर्नेन्स व्हिच आई से अर्गनाइजेशनल गभर्नेन्स उनीहरुले पनि खास जिल्लाबाट या प्रोभिन्सबाट उत्साहित चाहिँ पारेको छैन, राइट? कि उनीहरुलाई पनि यसमा ल्याउने हो कि हाम्रो सोच मेरी फरक हुन सक्छ. Because you know these guys, the good businessmen who have love for cricket, if they enter into our board, right, they will bring vision, they will bring I would say commercial excellence, which is very important, right? And then you bring some specialists who will bring some cricket excellence. And if commercial excellence and cricket excellence, if they are partnered together, Nepal cricket would be untouchable. So I think there's a lot of homework that needs to be done in terms of the constitution, in terms of operating it, in terms of leadership, and that will still take some time. I think 1 or 2 more
tenure of the president. ओके अब एउटा कुरा चाहिँ एउटा एकदम बर्निङ इस्यु अहिले हामीले देखिरहेछौँ एउटा क्रिकेटर जुन चाहिँ नेपालमा त्यो क्रिकेटसँग रिलेटेड त्यो प्र्याक्टिस भएको थिएन र त्यो एक्सपिरियन्स पनि बोर्डले भनौँ अथवा त्योसँग रिलेटेड मान्छेले गर्नुभएको थिएन जुन एउटा सेटब्याक भयो त्यसपछि त्यो उहाँलाई प्रिजनमा राखियो सम्मानित अदालतले फेरि फैसला दिइसकेपछि he came out and he stayed away, he is in the camp. यो प्रोसेसलाई यहाँले कसरी हेर्नु भएको छ पहिलो कुरा अर्को कुरा अलिकति टाइम टेकिङ अलिकति समय लिइसकेर अनि त्यो प्लेयरलाई क्रिकेटमा फर्काउनु पर्ने थिएन र Again, it's a touch and go thing, right? It's a very sensitive thing. केही कुरामा process certain follow चाहिँ गर्नुपर्ने हो, right? Certain rehab process चाहिँ हुनुपर्ने. But we also have to respect the sentiments of people who are against of it, because it's a very strong sentiments, of those people. Respect for women and violence against women, those sort of things. And it's like I said, it's a very sad thing that we are going through this phase in Nepali cricket. यो पनि फर्स्ट चोटि नै भएको हाम्रो क्रिकेटमा चाहिँ अनि यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने चाहिँ अहिलेसम्म कसैलाई पनि थाहा छैन टु बी अनेस्ट बट अब चाहिँ एउटा प्रोसेसबाट उहाँलाई चाहिँ सर्टेन हिसाबमा एन्ट्री गरायो भने आई थिङ्क सबैको लागि पनि राम्रो हुन्छ नो डाउट हि इज अ की पर्फर्मर हि इज अ स्टार क्रिकेटर फर अस एन्ड उहाँको इन्भल्भमेन्ट पनि एकदम हुनुपर्छ अहिले नेपाल क्रिकेटमा I think we've got 12 matches, ODI matches left, and we need to win at least 8 matches to safeguard our ODI status. Yeah. And ODI status ले धेरै फरक पार्छ, right from हाम्रो अनुदान जुन छ ICC बाट त्यो पनि 50% मा झर्छ त्यसले गर्दा स्यालेरी पनि प्लेयर्सहरुको कट त्यही हिसाबमा प्रोराटा बेसिसमा कट छ डेभलपमेन्ट बजेटहरु पनि कट्दाखेरि कतिवटा ठाउँमा डेभलपमेन्ट पनि हुन गाह्रो छ सो क्रिकेटको बेनिफिटको लागि चाहिँ ओडीआई स्टेटस हामीले जोगाइ पनि राख्नुपर्छ एन्ड हि इज अ स्टार पर्फर्मर लाइक आई सेड तर यदि म भएको भए कमसेकम के गर्थ्यो भने उहाँलाई चाहिँ एउटा प्रोसेसबाट ल्याउँथ्यो होला रिह्याब प्रोसेस सर्टेन वर्कसप्स अबाउट respect for women classes, about he being mentally more stronger with opposition. And also you have to understand that his colleagues are equal stakeholders, So his colleagues or his teammates should also be given certain classes about he being accepted in the team. अब कोचको पनि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ बट बिकज यो सबै कुरा फर्स्टचोटि भएकोले आई थिङ्क यो एक्सपेरिमेन्टल मोडमा नै जान्छ बट मैले हिसाबमा आफ्नो हिसाबमा चाहिँ मैले चाहिँ क्यानलाई चाहिँ सुझाव पनि दिएको हो कि एउटा सर्टन प्रोसेसबाट मात्रै ल्याउँ हतार पनि नगरौँ यस वी हेभ लेस टाइम 14 फेब्रुअरीदेखि इभेन्ट स्टार्ट छ एन्ड बट it's a tough thing, it's like a touch and go thing. I hope from here on they will take these right steps. Yes, all right. So ladies and gentlemen, the conversation is going so intense. रमाइलो कुराकानी भइरहेछ एकदमै हामी त्यो कुराकानी क्रिकेटको भित्र छिर्ने प्रयास गरिरहेछौँ आमिर सँग थुप्रै एक्सपिरियन्स छ क्रिकेटको बारेमा अझ धेरै कुरा गर्न बाँकी छ एउटा म्युजिक भिडियो हेर्छौँ ब्रेक लिन्छौँ त्यसपछि हामी तपाईँको साथमा रहनेछौँ All right, ladies and gentlemen, welcome back one more time. This is PrimeHD and you're watching past number 5. Vivek Khatiwada तपाईँको साथमा हामीसँग हुनुहुन्छ आमिर अख्तर उहाँसँग हामी कुराकानी गर्छौँ क्रिकेटको आमिर अब धेरै कुराहरू भइरहेछ एउटा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा जुन हामीले देखियौँ अहिले मलाई पर्सनली त्यो मान्छेलाई उसले सप्तमीबाट खेल्दा राजविराजबाट खेल्दाखेरि आई बिलोङ टु ब्रिगेड्स हामी आइरहन्थ्यो त्यो बेला विनोदहरू सँगै अब हाम्रो त्यो बेला रिजन 2 थियो अर्को रिजनबाट ऊ आउँथ्यो खेल्नलाई उसको बलिङ हेर्न जान्थेँ म स्पेसली त्यो बेलामा अब यस्तो क्रिकेट चलाएको थिएन त्यो बेला 97 98 99 मा ठिकै थियो त्यो बेलामा होइन नारायणी रङ्गशालामा स्टिल मलाई याद छ त्यो अनफर्चुनेट जुन त्यो फिक्सिङ हामीले चाहिँ पहिला सुन्थ्यौँ फिल्म पनि बनेको छ स्पोर्ट्स फिक्सिङ म्याच फिक्सिङ हामीलाई के न ठुलो कुरा लाग्थ्यो आज हामीले यही भोग्यौँ
रिजन चाहिँ के हो यो जुन जुन सेटब्याक यो नराम्रो कुरा जसरी हामीले अब सुन्दाखेरि चाहिँ नराम्रो लाग्छ कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई See, the modern cricket, I would say, modern sports has become very different, right? And हामी पनि एउटा डायनामिक हिसाबमा चाहिँ सोच्नु पर्यो आफ्नो म्यानेजमेन्ट आफ्नो थट प्रोसेस आफ्नो अपरेसन्सको बारेमा आफ्नो लाइफस्टाइलको बारेमा सो पहिलाको जस्तो जुन यु नो व्हाट यु सेइङ 20 इयर्स ब्याक नारायण स्टेडियममा जाने त्यसपछि आफ्नो फेभरेट स्टारलाई हेर्ने यति यति बल स्विङ गराउने अब चाहिँ क्रिकेट चाहिँ चेन्ज भइसकेको छ राइट आइ एम श्योर यु अन्डरस्ट्यान्ड एन्ड मेबी लट अफ गुड रिजन्स राइट पैसा पनि आयो बट रिमेम्बर द्याट जति पैसा आउँछ त्यति करप्सन चाहिँ बढ्छ कि अब इभन सानो म्याच पनि भनौँ न फेसबुकमा लाइभ भएर आइदिन्छ युट्युबमा लाइभ भएर आइदिन्छ पहिला त ठुलो म्याचेस पनि यु नो टिभीमा चाहिँ आउँदैन थियो कमेन्ट्री पनि लाइभ हुन्थ्यो त्यो बेला चाहिँ सो अब जति जति क्रिकेट ग्रो गर्छ अर ठुलो हुँदै जान्छ दिज थिङ्स आर बाउन्ड टु ह्यापन एक्चुली मैले भने नि यो सबै कुरा एक समयमै भयो कि एउटा फेजमै नेपाली क्रिकेटमा हेर्नु पर्यो अनफर्चुनेटली त्यसले गर्दा चाहिँ केही मान्छेहरूको एक्सपोज पनि भयो एन्ड गुड इक्जाम्पल इज महबुब एन्ड आदिल यु नो आरोपित अहिले पनि वी सुड बी भेरी केयरफुल विथ आवर वर्ड्स अल्सो I really hope that they get the justice or we get the justice as cricket stakeholders. And it's quite interesting to see you actually take care of because nobody has spoken to him yet. But जति पनि कुराहरू सुनिरहेछ CIB को रिपोर्टबाट मिडियाको माध्यमबाट यो चाहिँ नराम्रो कुरा नै हो अब यो इन्डिभिजुअल टु इन्डिभिजुअल चाहिँ डिपेन्ड चाहिँ गर्छ महबुबको के सोच थियो उसको अपब्रिङ्गिङ कस्तो थियो यु नो वी अल अन्डरस्ट्यान्ड द्याट education is very very important grooming up our cricketers very very important and these are newer challenges that now the board has to look into right खेलाडीलाई चाहिँ जस्ट खेलाएर मात्रै हुँदैन उहाँहरूको ओभरअल डेभलपमेन्ट ओभरअल ग्रुमिङ पनि हेर्नुपर्छ यो पनि एउटा चाहिँ क्रिकेट बोर्डको भनौँ न क्यानको एउटा रेस्पोन्सिबिलिटीमा पर्नेछ महबुब त इज आई मिन हिज ए नेक्स्ट क्रिकेटर हिज लेफ्ट क्रिकेट द्याट्स फाइन बट नाउ अब चाहिँ जुन अहिलेको जुन करेन्ट क्रिकेटर्सहरू छन् एस्पायरिङ क्रिकेटर्सहरू छन् उनीहरूलाई सुरुदेखि एउटा ग्रुमिङ चाहिँ गर्नुपर्छ अवेरनेस क्याम्पेन चाहिँ गर्नुपर्छ प्लेन्टी अफ वर्कसप निड्स टु बी डन इन टर्म्स अफ बेटिङ एन्ड यु नो स्पट फिक्सिङ एन्ड कसरी चाहिँ आउटसाइडर्सबाट कसरी चाहिँ डिस्कनेक्ट हुनुपर्छ अनि यदि छ भने कसरी रिपोर्टिङ गर्नुपर्छ यो चाहिँ हामीले चाहिँ अब चाहिँ नयाँ च्यालेन्जको हिसाबमा चाहिँ हेर्नु पर्यो अर्को मैले एउटा हेर्दाखेरि चाहिँ क्रिकेटर्सहरूलाई चाहिँ एजुकेसनको एकदम चाहिँ कमी छ जस्तो लाग्छ मलाई एन्ड आइम टकिङ अबाउट द फर्मल एजुकेसन राइट एभ्री क्रिकेटर यु नो वी सुड बी इन्करेजिङ देम टु गो टु प्रपर स्कुल एटलिस्ट आफ्नो 10th 12th या ग्रेजुएसनसम्म जानु पर्यो मेन एन्ड वुमेन दुइटैको लागि र क्यानले पनि सर्टेन हिसाबमा काहीँ रोल प्ले गर्नुपर्छ भने विथ मिनिस्ट्री अफ स्पोर्ट्स एन्ड मिनिस्ट्री अफ एजुकेसनको माध्यमबाट रिचिङ आउट टु private colleges to give them some cricket scholarship programs and in that way you know एउटा शिक्षित खेलाडीले र अशिक्षित खेलाडीमा फरक हुन सक्छ कि कोही पनि मान्छे जब शिक्षित हुन्छ भने वी नो द्याट उसको रोल चाहिँ उहाँको रोल एउटा चाहिँ इन्डिभिजुअल मात्रै नभएर एउटा टिममा पनि जान्छ सोसाइटीमा पनि जान्छ राइट चाहे मेल चाहे फिमेलको लागि चाहिँ हामी चाहिँ अहिले पनि चाहिँ स्पोर्ट्स पर्सनलाई चाहिँ त्यो हिसाबमा चाहिँ देखेको छैनौँ खेलाएर मात्रै हुँदैन अबको क्रिकेट चेन्ज भइसकेको छ अबको स्पोर्ट्स पनि चेन्ज भइसकेको छ शिक्षित खेलाडी जसले पनि राम्रै गर्छ अफ द फिल्ड पनि राम्रै गर्छ यो चाहिँ एउटा लङ टर्म प्रोसेस नै भइहाल्यो बट यो एउटा चाहिँ हाम्रो लागि चाहिँ एउटा सिख चाहिँ ठुलो सिख चाहिँ भयो सबैको लागि चाहिँ एउटा कुरा अघि नै हामीले बोर्डको कुरा गरिरहेको छौँ यहाँ सँग एउटा क्रिकेटको एउटा की पर्सन बोर्ड र यहाँको बिचको जुन एउटा जुन माया अनि त्यसपछि घृणा लभ एन्ड हेटको जुन गेम चलिरहेछ खेल भइरहेछ यो चाहिँ के हो कहिले चाहिँ नजिक आऊ भनेर यहाँलाई बोर्डले भन्छ है पछि चाहिँ फेरि त टाढा जा मलाई चाहिँदैन भन्छ के हो कारण चाहिँ के हो यो चाहिँ म्यान यो क्वेसन त उहाँसँग पनि गर्नु पर्यो बट जस्ट टु लेट यु नो द्याट मेरो जहिले पनि बोर्डसँग नराम्रो होइन राम्रो पनि भएको छ जब म पढ्दाखेरि इङ्ल्यान्डमा त्यो बेला चाहिँ जयकुमार नाशा सर प्रेसिडेन्ट चाहिँ हुनुहुन्थ्यो
He was a very thorough gentleman, right? And I would call him as a father of Nepal cricket. And every time, and those days ICC को हेड अफिस चाहिँ लन्डन हुन्थ्यो, नट दुबई. एन्ड म पनि त्यही हुँदाखेरि चाहिँ अब त्यो हिसाबमा त्यो बेला चाहिँ इमेल चाहिँ एकदम धेरै युज हुन्थ्यो. एन्ड उहाँले चाहिँ जहिले पनि लन्डन आउँदाखेरि चाहिँ हामी भेट्ने, कुरा गर्ने. अनि उहाँलाई पनि के लाग्थ्यो, नेपाली केटा छ, खेल्थ्यो होइन, नेपाललाई पनि खेलाएछ, यहीँ पढिरहेछ भन्ने. उहाँले चाहिँ मलाई धेरै कुराहरू सेयर गर्नुहुन्थ्यो नेपाल क्रिकेटको फ्युचरको लागि. And I remember that time Mulpani Stadium, right? It was recognized by ICC. ICC ले World Cricket Academy चाहिँ बनाउने त्यो बेला चाहिँ, right? And ICC को president, chairman, whoever, they all came and they made a foundation here. World Cricket Academy ICC को मुलपानीमा बनाउने भनेको ठुलो कुरा भयो. अनि जयकुमार नासार सरकै भनौँ न पहलमा ल्यान्ड पनि हामी पायौँ सरकारबाट त्यो हिसाबमा. अनि उहाँले चाहिँ यो कुराहरू मलाई सेयर गर्नुहुन्थ्यो, right? कि Aamir, when you come back, when you finish your education, please come back and work with us. We want to do this, we want to do that. You have been a cricketer, now you are studying here. त्यो एउटा love affair नै थियो, right? And then when I came back, of course he was not there, you know. राजा पनि जानुभयो, उहाँ पनि जानुभयो. And then he passed away, right? And then the other president came, so we had differences because, you know, there was no election happening. You know, same guy has been there since 39 years in certain capacity. मन्त्रीलाई टीका लगाएर अध्यक्ष भएर बस्दिने. And I was asking for a change that, you know, if we all come through certain process of selection, right, from club to district to province to national team, why don't I get my president from that same process, right? Why can't I be having an elected president and all the board members? So again we had a big tussle, right? And we went to the court, and then the court decided that no, you have to go through elections. So he got removed. Then the new president came in, and then he said, oh, so you've been a troublemaker. So I said, I'm not a troublemaker. I'm just finding the way out to give a democratic value to our system. And then he said, so you become the advisor of CAN. I said, fine. So I became an advisor to the CAN 11 years ago. And then I was there, but the youngest one, and I felt that maybe I'm being a trouble to other board members who are much elder to me. And त्यहाँबाट फेरि मैले resign गरेँ. And then conflict of interest पनि हुनेवाला थियो because I wanted to go into cricket programs like EPL and before it was Nepal Premier League. So I resigned, right? So then I had some good memories with him. Even with Chadur Dai, I still call him Dai, but before when became the president, I used to call him Chadur Kaka because he is my best friend's Kaka, you know, Dhirendra Chand ko Kaka. हुँदाखेरि मैले काका नै भन्थेँ पहिला. त्यसपछि उहाँ अध्यक्ष हुनुभयो, चतुर दाइमा आए. तर उहाँले जुन हाम्रो लागि जुन उहाँले जुन फ्यालिदिनु भयो, त्यसले गर्दा चाहिँ हाम्रो डिफरेन्सेस चाहिँ भयो. अब उहाँको पनि मजबुरी होला त्यो नेपाल T20 को प्रोजेक्टले गर्दा. Some contract, the clauses were too aggressive and non-favorable to us. So we are facing, both of us facing the music at the court. So, but recently I just heard a few days ago that, you know, he wants to mend ways, he wants to find ways to give the solution to the whole case, which I'm quite happy and I'm quite positive. यो कुरामा चाहिँ गर्नुपर्ने पर्छ. आउट अफ कोर्ट सेटलमेन्ट भयो भने एउटा फ्रेन्डली जेस्चर पनि हो, सबैलाई न्युज पनि राम्रो जान्छ. वी हेभ टु एक्सेप्ट द्याट कर्पोरेट सेक्टरको जुन नेपालमा थ्रु EPL प्लेटफर्मबाट जुन हाम्रो ओनर्सहरू छन्, उहाँले चाहिँ ठुलो योगदान चाहिँ गर्नुभएको छ नेपाल क्रिकेटलाई डेभलप गर्नको लागि. T20 लाई एउटा चाहिँ जोगाउनको लागि चाहिँ मेरो 6वटा जुन ओनर्सहरू छन्, दे हेभ प्लेड अ भेरी भेरी क्रुसियल रोल. एन्ड वी सुड फाइन्ड वेज टु गेट corporate guys into cricket system कि जुन अहिले चाहिँ यिनीहरू दुईटा डिरेक्सनमा चाहिँ गइरहेछन्, तर यिनीहरूले चाहिँ सँगै चाहिँ ल्याउनु पर्छ भन्ने मात्रै सोच हो. बट क्यानको लिडरसिपले कहीँबाट पनि पोजिटिभ मेसेज दिनुहुन्छ, होइन मिलेर काम गरौँ. वी आर क्वाइट ह्याप्पी टु अगेन कन्ट्रिब्युट इन द सेम वे लाइक वाट वी इन्टेन्ड टु. सो आई होप दिस एक्चुली गोज इन अ बेटर वे. अब यहाँ एउटा कुरा के भनिन्छ भने नि, क्रिकेट फ्रेटर्निटीमा तपाईँको बारेमा र तपाईँले गरिरहेको कामको बारेमा के भनिन्छ भने, आमिरले गर्दाखेरि को इभेन्ट गर्दाखेरिको स्पोन्सरसिप, जुन स्ट्यान्डर्ड र जुन उसले काम गर्छ, त्यो चाहिँ क्यानले किन गर्न सकिरहेको छैन? कारण के हो? अथवा क्यानलाई गर्न नदिएको हो कि भन्ने सुनिन्छ. के भन्नुहुन्छ यसमा? यहाँ See, everyone is a free person here, right?
मैले नगर्ने भनेकोले पनि छैन नि. So when they put me out, they had all the freedom to go and access the contacts with the sponsors. But त्यो vision पनि हुनु पर्यो, त्यो plans पनि हुनु पर्यो, त्यो value पनि दिनु पर्यो नि त sponsors लाई, right? And sponsors are not fools. I mean, they don't go into sentiments or they don't go on the face value much. To some extent, yes, Ola, but not much. It could be a one-time affair, but in the whole in the bigger scenario, they look at कि मैले value चाहिँ कति पाउने. मेरो advantage के छ भने कि because मैले एउटा cricket खेलाएको छु certain level सम्म, cricket को dynamics मलाई राम्रोसँग थाहा हुन्छ. म आफैमा advertising marketing बेलायतबाट पढ्दाखेरि पनि थाहा हुन्छ कसरी यसलाई चाहिँ मिक्स गर्नुपर्छ. त्यसले गर्दा चाहिँ एउटा राम्रो प्याकेज चाहिँ always design it for the sponsors and that's how they get attracted to us, right? त्यो यदि तपाईले पनि गयो भने forget about cricket board, even you go to any sponsors or corporates and give them a value that you want this program and this is what you get value out of it, people would love to be aligned. Okay, अब एउटा कुरा यो अब फेरि EPL हुन लाग्यो. छोटोमा भन्नु हामीसँग समय कम छ. EPL गर्दिन्छ यहाँले फेरि क्यानले यहाँलाई EPL गर भनेर भने हो. क्यानले चाहिँ हामी तपाईले चाहिँ कोर्ट केस फिर्ता लिनुस्, हामी पोजिटिभ छौं भनेर चाहिँ कुरा चाहिँ गरेछ. अहिलेसम्म कुनै फर्मल मिटिङ चाहिँ भएको छैन. इट्स बीन जस्ट फ्यु डेज एन्ड हियर वी आर टकिङ टुडे. I hope with the intentions that they have shown, I hope it does solve the issue and we can settle this out of the court. Okay. हामी एन्डमा छौँ यो कन्भर्सेसनको. हामी धेरै कुराहरू हामीले गऱ्यौँ क्रिकेटको कुराहरू. हामी आशा गरौँ अब अँध्यारो रातपछि जहिले पनि सुनौलो बिहानै आउँछ एउटा देयर इज अ सिल्भर लाइनिङ. जहिले पनि हामी त्यही आशा गरौँ सबै कुराहरू सर्ट आउट होस्, राम्रो होस्. एट द एन्ड अफ दिस कन्भर्सेसन हाम्रो तमाम आदरणीय दर्शक महानुभाव जो चाहिँ क्रिकेटलाई माया गर्नुहुन्छ, देशदेखि विदेशसम्म नेपाली क्रिकेट माथि गएको हेर्न चाहनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ यहाँ? See, we are going through a very tough time and every cricket goes through that. Whether if you see BCCI में पनि पहिला चाहिँ भएकै हो late 90s मा when Azharuddin, when Jadeja, you know, captain नै त्यो बेला फस्दाखेरि चाहिँ BCCI ले पनि धेरै गाह्रो भएको थियो. Even with Pakistan it happened, you know, bombing भयो match को दौरानमा 10 years or 12 years nobody toured Pakistan. Sri Lanka पनि त्यस्तै भयो, right? त्यहाँ त economic crisis पनि पर्यो नि त, right? We have, and Afghanistan still today they can't play matches in Afghanistan. You know, the entire matches of Afghanistan is played outside Afghanistan and they are a test nation, right? It's all the way that how you manage it, right? ठुलो responsibility हाम्रो क्यानमा चाहिँ जान्छ, National Sports Council मा जान्छ. I request and I hope that CAN doesn't get dissolved by the National Sports Council. We should get the culprits from the system, out of the system. That's fine. सजाय चाहिँ दिनुपर्छ इन्डिभिजुअललाई. क्यान एज अ संस्थालाई चाहिँ हामीले चाहिँ डिजल्भ गर्नु दिनु हुँदैन. आइसिसीले पनि त्यसलाई चाहिँ नेगेटिभ हिसाबमा चाहिँ देख्छ. रेस्पोन्सिबिलिटी माथिबाट पनि हो. फ्यान्सलाई के भन्छु भने वी अल हेभ टु हेभ पेसेन्स, राइट? एउटा आफ्नो आउटरेजेस सेन्टिमेन्ट्स देखाउने नेचुरल प्रोसेस नै हो. You know, कति कुरामा चाहिँ नराम्रो भएको छ भने we should be voicing it out, but we should always be keeping patience to make sure that our cricket, our whole fan base, you know, gets back into place. It's and the sponsors also, that please be patient and let's get back to our system and let's support, you know, our cricket, because we are ranked I think 15th or T20, 15th or 16th currently. A year back or 15 months back we were ranked globally 12th, right? Now to get back those 3 ladders, you know, we all need to group together and make sure that we achieve what we desire for actually. Yes, it's great talking to you. Thank you so much, Aamir. Thanks. Great talking to you. Thank you. All right, ladies and gentlemen, आजको प्रोग्रामबाट बिदा माग्ने बेला भइसकेको छ. So yes, next time फेरि नेक्स्ट गेस्टको साथमा आउनेछौँ. So until then, entire cast and crew of Best Number 5 आजको लागि बिदा हुन चाहन्छ. Namaste and do take care of yourself.